हाई गाइज वेलकम ब्याक र यति बेला चाहिँ हामी जरङखु पुलनेरि छौँ होइन र आजको प्लान भनेको चाहिँ हामी कहाँ जाने रे भुवनेश्वर मन्दिर जाने र यो चाहिँ निश्चल हो होइन अनि हाम्रो यो रुमन मानन्दर अनि हाम्रो यहाँ बडी बिल्डर हुनुहुन्छ फोटो खिच्दै भनिराख्नु भएको थियो होइन हेलो भन्दैन क्यामेरामा यो चाहिँ हाम्रो जरङखुको पुल हो होइन यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ हाम्रो काभ्रेस्थली पुग्छ र यहाँबाट चाहिँ अल द वे टु यो भनेको धर्मस्थलीको बाटो यहाँबाट हामी जानुपर्ने हुन्छ होइन हिँडेर गयो भने चाहिँ 1 घन्टा जति लाग्छ अरे क्या त्यही भएर हामी बाइकमै गएको है यहाँभन्दा नजिक एउटा पेट्रोल पम्प पनि छ होइन नजिकै पेट्रोल सेट्रोल हालेर जाँदा पनि भयो 2वटा रुट रहेछ जरङखुको बाटो जाँदा पनि भयो होइन यता गोलढुङ्गाको बाटो जाँदा पनि भयो अहिले चाहिँ हामी जरङखुको बाटोमा छौँ र बस केटा यो ठाउँमा आइसकेपछि यो चाहिँ हाम्रो धर्मस्थलीतिर जाने बाटो हो होइन सो हामी यहाँबाट चाहिँ सानो बाइपास भन्ने छ यहाँबाट हामी सिधै जानुपर्ने हुन्छ है म पहिला यहाँसम्म त आएको छ फिदिम हो कि के भन्छ यार यो ठाउँलाई फिदी हो कि यस्तो के भन्छ होइन गाडी सिक्न आएको थिएँ क्या सानो बाइपास भनेको त यही हो अनि यहाँबाट भुवनेश्वर जाने कता हो हजुर यो बाटो जाँदा छोटो यार यो बाटो फेरि कति रहेछ यो सानो बाइपासबाट हामी यसो राइट लागेको दिनहरू किन पछि बाटो हिँड्ने भने क्या यो बाटो गयो भने चाहिँ काभ्रेस्थली हो होइन काभ्रेस्थली छुन्छ होइन यताबाट चाहिँ हामी जानुपर्ने हो हाम्रो दाइ चाहिँ ट्रायलमा पास हुनुभएको छ यस्तो राम्रो ठाउँ रहेछ नि अहिले चाहिँ हामी यो 3 पिपले निरी आएको छौँ होइन हाम्रो पिपलको रुख हो होइन अनि यो बाटो चाहिँ हाम्रो माछापोखरी बाइपास हुँदै आउँदो रहेछ यहाँनिरको चाहिँ यो तलतिर जाने बाटो चाहिँ होइन त्यहाँबाट चाहिँ हामी ठ्याक्कै यहाँ झरेर चाहिँ यो बाटो हुँदै हामी यहाँनिर गएर चाहिँ भुवनेश्वर मन्दिर हुँदै जान सक्छौँ है हो कि बाजे हो बाबु नाम नारायण नारायण हजुर यहीँको लोकल बासिन्दा हो कति वर्ष भयो नि तपाईँ यहाँ बस्नु यहाँ बसेर त 200 वर्ष नि बढी भयो 200 वर्ष भयो 20-25 वर्ष भयो यो भुवनेश्वर मन्दिरको बारेमा हजुरलाई के थाहा छ के हुनु अब हामीले बनाएको हो हजुरले बनाउनु भएको कति वर्ष पुरानो मन्दिर हो यो मन्दिर अहिले बनेको चाहिँ त्यो 17-18 वर्ष भयो 17-18 वर्ष भयो यो चाहिँ के को लागि प्रख्यात छ त धेरै धेरै अब भुवनेश्वरी मन्दिर हो एउटा बाबा आएर पहिला बस्नु भएको हो हामीले राखेको हो हजुर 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 हामीले छाप्रो बनाएर बसे अब हरेक चिज गरे अनि त्यस्तै भयो हजुर अनि पैसा जुटाएर यो मन्दिर बनाएको हो भैँचालो लडो ए भुइँचालो लडेर फेरि अर्को थियो ए पुनर्निर्माण गर्नुभएको हो अनि फेरि भैँचालो पछि अनि यो बन्यो भएको त्यही त हजुर भुवनेश्वर जाने बाटो यस्तो रहेछ सिडी है ठाडै उकालो जस्तो छ हाम्रो 2जना बडी बिल्डरहरू 1जना मात्र भन्नु है अर्को फेरि मक्ख पर्ला फोटो खिच्नु भनेर आएको उहाँदेखि हेर प्लास्टिकमा के बोकेछ है यहाँ त रमाइलो भइरहेको रहेछ नि त पिकनिक हो कि अब यार पिकनिक स्पोट जस्तो छ यो स्कुल रहेछ नि त यार यहाँ कुन स्कुल हो 3 कालीकसुम सेकेन्डरी स्कुल रहेछ यहाँनिर यस्तो रमाइलो भइरहेको रहेछ आज लेक खतरा हुने भयो केटा हो लेक त हाम्रो बिहान फुटसल गरेर भयो यार मनोरञ्जन भइरहेको रहेछ
नानीहरू पनि मात्र बाबुहरू छैनन् दाइ बाबुहरू छैन त बाबु साइडमा हुँदा त ऊ एउटा मान्छे यो बोकेर कहाँ गएको यार बाटो चाहिँ यस्तो छ है नयाँ जुत्ता लगाएर नआए पनि हुन्छ है दर्शक दिनहरू पानी पर्ने सिजन क्या असार साउनमा चाहिँ हिँड्न गाह्रो हुन्छ भने क्या अर्को बाटो छ त अर्को बाटो छ के त त्यो ए सो रहेछ बाइक पनि जाँदो रहेछ होइन तर बाइकको जाने बाटोमा चाहिँ अहिले गेट बन्द हुन लागेको छ अरे त्यही भएर हामी चाहिँ यस्तो यो दुःख पाएर ठाडो उकालो हिँड्दैछौँ दाइको नयाँ जुत्ता त छैन नि मेरो त अब सधैँ राम्रो भइहाल्छ होइन दाइको चाहिँ कस्तो छ पुस्न मिल्ने जुत्ता रहेछ यार यस्तो त रहेछ यार उकालो लेगको एक्सर्साइज आएर खतरा हुने 1 2 3 गो स्टार्ट के दौडेको यस्तो वामा भाने अब भाइ त खसे पनि ड्रोन चाहिँ नखसा है नाटक गर्छ फेरि मलाई क्यामेराको बतास लगाइरहेछ दर्शक बिनहरू यति बेला र यहाँनिर गएर भुवनेश्वरको शिर देखिसकेको छ है यहाँनिर धेरै टाढा पनि रहन्छ हिँडे जस्तो लाग्दैन आइसकेछ यार हामी फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ होइन यो तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 जितपुर भन्ने ठाउँको भुवनेश्वर मन्दिर तपाईँले पछाडिपट्टि देख्न सक्नुहुन्छ होइन आज चाहिँ हामी यो भिडियो यहाँ बनाउन नदिने भनेको छ है अब यो ड्रोन सटहरू हान्न नदिने जस्तो कुरा गरेको छ सो अब हामी माथि पण्डितहरूलाई सोधेर मात्र यसको होइन एक्सप्लोर गर्नेछौँ दर्शन नगरिकन मुखको पूजा गरिसकेका छन् है केटाहरू त्यहाँ गएर खुट्टा पखालेर खाने भनेको यार केटाहरू म खाँदिनँ यार म यस्तो एकदमै होइन अनुशासित हुन्छ नि बिहान त भात जे खाए पनि अब यहाँनिर चाहिँ फेरि यहाँनिर अर्को के हो यो प्याकेट खोल्दैमा सकेछ त नखाने भनेको अब खाँदिनँ भन्दै खिलायो साथीले खुट्टा मात्र भिज्ने हो नि बाहिर त्यो बाहिर ऊ हालेछ त्यहाँ त्यही हो डुब्छस् कन्भर्स लाउनु त पीडा नै छुट्टै छ यार किन हेर न कति तलैदेखि तुना बाँध्नुपर्छ हामी चाहिँ भर्खर दर्शन गरेर आयौँ होइन भित्रपट्टि चाहिँ एउटा भुवनेश्वर देवीको एउटा मूर्ति छ अनि 2टा फोटोहरू पनि छ त्यस्तो स्पेसल चाहिँ त्यस्तो खासै केही लागेन है त्यस वरिपरि घुम्ने ध्यान गर्ने मान्छेहरूले चाहिँ यस्तो वाचक यस्तै के पढिरहेको थियो त्यो बाहेक भनेको एउटा सुन्तला दियो कम्प्लिट छैन नि त होइन सुन्तला दियो टिका लगाइदियो होइन त्यति नै हो जोस् यो ठाउँमा आएपछि अब भोलि चाहिँ के होला न्यु इयर होइन हाम्रो एम भनेकै यही हो होइन अब भयोभरिको वर्षभरिको पाप चाहिँ आज ठ्याक्कै इल्डको दिन चाहिँ पखालेर भोलिको न्यु इयर चाहिँ नयाँ तरिकाले चाहिँ स्टार्ट गर्ने हो होइन सो अब यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ जो 4-5 बजी चाहिँ यो क्लोज भइसकेको हुन्छ मन्दिर होइन त्यही भएर चाहिँ तपाईँहरू यस्तै होलिडेमा आउँदाखेरि चाहिँ यो कुरालाई चाहिँ एकदमै ध्यान दिनु होला र सो गाइज यही हो र
मन्दिरको ठ्याक्कै पछाडिपट्टि चाहिँ यहाँनिर गएर यस्तो राम्रो भ्यूहरू रहेछ है। यहाँनिर चाहिँ यो बारी गाउँमै गएको भाइब्सहरू चाहिँ यहाँनिर मलाई आइरहेको छ है। र यहाँनिर गएर चाहिँ गाई हो यो चरिरहेको रहेछ। यता आएर बाबु सो गाइज भिडियो त्यति नै थियो होइन। अहिले चाहिँ साँझको 5:30 भएको छ होइन। र यति बेला चाहिँ हामी अब यसो केही यसो ज्यान तताएर जाम भन्ने कुरो छ है। यो ठाउँ चाहिँ ठ्याक्कै यो मन्दिरको चाहिँ ठ्याक्कै पछाडिपट्टि छ होइन। यहाँ चाहिँ केटाहरू यसो चिया खाँदैछन्। लेट मी सो यु माई गाइजहरू है। केटाहरू चाहिँ होइन केटाहरू कस्तो भयो त आजको जर्नी मलाई एकदम चिसो लागिरहेको चिसो एकदमै राम्रो रमाइलो चिसो तातो बिन्दास एकदम होइन। नेपालको नम्बर 1 बिस्किट ग्लुकोज बाई बाई।